यति बनाउनलाई पुरा स्केच गरेर अनि बनाएको यसलाई चाहिँ कस्तो हुन्छ हेर्दै छौँ। 8 प्लानेट बनाउन लागेको नानीको प्रोजेक्ट यो चाहिँ चिम हो। चिमलाई युटिलाइज गरेर यहाँभित्र यसरी अड्काइदिएको छु। सोल्डिङ आइरन यहाँ छ। यो सिङ्गाहरू सबै किन्न पाउँछ। हामीलाई चाहिने चाहिँ कटर, सोल्डिङ आइरन, स्केल, कम्पास, मार्कर, पेन्सिल यतिको लागि। कलर गरेर सन बनाउनला आइसले कलर पनि के चाहिँदो रहेछ। फेभिकल, उहाँ सन बनाउँदै हुनुहुन्छ म्यामले। कम्पास सानो भएको भएर आफैले कम्पास बनाएर सर्कल बनाउँदै होइसिन्छ। फ्ल्याट सिस्टम बनाउन कति मेहनत। सोल्डिङ गर्यो, ब्याट्री हाल्यो, सोल्डिङ आइरन छुट्यायो, त्यो पनि छुट्यायो, बत्ती पनि हाल्यो, बत्ती पनि बल्यो। यो चाहिँ मुन रे के अरे सन होइन, सनको भाँडो पनि हाल्यो, सन बल्यो। अब बाँकी होइन यति प्रोसेस मात्रै। अब हामीले क्लेको के बनाएको, प्लानेट बनाएको। सबै यहाँ प्लानेट बनाएर राखेको छ आइसरीको। चाहिँ प्लानेट
अर्थ बनाइदिएको यो चाहिँ हरे कलर छैन भन्छ त रहेछ त के रे छैन अब त के भयो बन्यो अब नाम टाँस्न बाँकी हाम्रो कुम्जा पनि फाइनली बन्यो नि त आइश्रीको प्रोजेक्ट वर्क नाम मात्र टाँस्न बाँकी त भयो ल
नाम पनि लेख्यो मर्करी भेनस अर्थ मार्च जुपिटर स्याटर्न युरेनस लाइट बल्यो सिध्यो वक के रे